नमस्ते सम्पूर्ण दर्शक महानुभावहरुमा आजको विषयवस्तुमा मैले तपाईहरुको लागि प्रस्तुत गर्दैछु नेपालमै तपाईहरुले तेल उत्पादन गर्ने बिजनेस कसरी सञ्चालन गर्न सक्नुहुन्छ तेल उत्पादन गर्न कतिवटा मेसिनको आवश्यकता पर्ने गर्दछ र तेल उत्पादन गर्ने मेसिनको मूल्य कति पर्दछ तेललाई फिल्टर गर्ने मेसिनको मूल्य कति पर्ने गर्दछ र तेललाई प्याकेजिङ गर्ने मेसिनको मूल्य कति पर्ने गर्दछ आज मैले तपाईहरुलाई यसको बारेमा जानकारी गराउँदै छु भिडियोलाई अन्त्यसम्म हेर्नु होला यदि तपाईले यस विषयवस्तुलाई अन्त्यसम्म हेर्नु भएन भने हुन सक्छ कुनै महत्त्वपूर्ण जानकारी छुट्न पनि सक्दछ साथसाथै यदि तपाईहरुले आगामी दिनहरुमा पनि यस्तै नयाँ नयाँ र उपयोगी विषयवस्तुहरु प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुका साथै साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नको लागि नबिर्सनु होला त सुरु गरौं आजको विषयवस्तु सबैभन्दा पहिला तेल पिस्ने मेसिनको मूल्य कति पर्छ भनेर म तपाईहरुलाई जानकारी गराउँदै छु यदि तपाईले तेल पिस्ने मेसिन खरिद गर्न चाहनुहुन्छ भने यो मेसिनको मैले इन्डियन मूल्य भन्दै छु यसको 3 लाख रुपैयाँ पर्न जान्छ यदि तपाईहरुले उक्त मेसिनहरू खरिद गर्न चाहनुहुन्छ भने उक्त मेसिनहरूको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ उक्त सम्पूर्ण मेसिनहरू इन्डियामा रहेका छन् त सुरु गरौं तोरीको तेल बनाउने मेसिनबाट यो तोरीको तेल बनाउने मेसिनलाई तपाईहरुले मल्टिप्रोपोजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ जस्तै तोरीको तेल बनाउने तपाईले मेसिन ल्याउनुभयो उक्त मेसिनमा तपाईले सुरबुजे भन्ने गर्दछ लगायत यस्ता विभिन्न वस्तुहरूलाई तपाईले पिसेर त्यसबाट तेल उत्पादन गर्न सक्नुहुन्छ जसरी यस मेसिनले तेल निकाल्ने गर्दछ त्यो तेल त्यति क्लियर अथवा सफा नहुने पनि गर्दछ त्यसै कारणले गर्दाखेरि तपाईले तोरीलाई अथवा अन्य कुनै पनि वस्तुलाई पिसेर तेल निकालिसकेपछि उक्त तेललाई फिल्टर गर्नुपर्ने आवश्यकता हुन्छ जुन मेसिन तपाईहरुले देखिराख्नु भएको छ स्क्रिनमा उक्त मेसिनलाई तपाईहरुले एउटा सानो कोठामा इन्स्टलेसन गर्न सक्नुहुन्छ साथसाथै मेसिन फिल्टर गर्ने मेसिन पनि सोही कोठामा तपाईहरुले इन्स्टलेसन गर्न सक्नुहुन्छ अनि उत्पादित तेललाई प्याकिङ गर्नको लागि पनि उक्त मेसिनलाई तपाईहरुले एउटा सानो कोठामा इन्स्टलेसन गर्न सक्नुहुन्छ अब तपाईहरुलाई जिज्ञासा हुन सक्छ तेललाई प्याकेजिङ गर्ने प्याकेजहरु कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा तेललाई प्याक गर्ने जुन प्याकेजहरु हुन्छन् उक्त प्याकेजहरुको सबैभन्दा पहिला तपाईले एउटा डिजाइन बनाउनु पर्ने हुन्छ अथवा तपाईको संस्थाको ब्रान्ड बनाउनु पर्ने हुन्छ उक्त ब्रान्ड डिजाइन गर्नको लागि कुनै पनि डिजाइनरलाई दिनुभयो भने डिजाइन गर्दिनु हुनेछ तर डिजाइन कस्तो बनाउने भनेर तपाईले आफै निर्णय गर्नुपर्ने हुन्छ डिजाइनरले उक्त डिजाइन बनाइदिसकेपछि काठमाडौँको विभिन्न स्थानमा बुटोल इटरी अनि पोखराको विभिन्न स्थानमा तपाईहरुले उक्त प्याकेजहरू प्राप्त गर्न सक्नुहुन्छ साथसाथै तपाईले उक्त प्याकेजिङ मटेरियल नेपालमा प्राप्त गर्न सक्नु भएन भने इन्डियामा पनि प्राप्त गर्न सक्नुहुन्छ त्यसको लिंक पनि मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँ गएर उक्त वस्तुलाई पनि तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ तपाईहरुले प्याकेजिङ मटेरियल अर्डर गर्दाखेरि कस्तो खालको मटेरियल तपाईले अर्डर गर्ने हो कति कति लिटरमा तपाईले तेललाई प्याक गर्ने हो अथवा यदि तपाईले बोतलमा उक्त तेललाई प्याक गर्ने हो भने उक्त बोतलको साइज अथवा 500 ml को लागि 1 लिटर को लागि अथवा 200 लिटर को लागि सोही अनुरूप तपाईले उक्त मटेरियललाई अर्डर गर्न सक्नुहुन्छ नेपालको विभिन्न स्थानहरुमा उक्त प्लास्टिक बोतलहरु पाइने गर्दछन् यदि तपाईले नेपालमा पाउनु भएन भने त्यसको लिंक पनि मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिने छु तपाईहरुले इन्डिया देखि अर्डर गर्न सक्नुहुन्छ तपाईहरुले जब तेललाई पिस्नुहुन्छ तेललाई पिसिसकेपछि जब त्यसबाट तेल उत्पादन हुन्छ उक्त तेललाई फिल्टर गर्नको लागि मेसिन खरिद गर्नुपर्ने हुन्छ उक्त मेसिनको लागि 55,000 रुपैयाँ इन्डियन मनी पर्ने गर्दछ जसको लिंक पनि मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु उक्त मेसिनबाट तपाईले तेल फिल्टर गरिसकेपछि तेल प्रयोगको लागि योग्य हुन्छ अनि तपाईले अब उक्त तेललाई प्याकेजिङ गर्नुपर्ने हुन्छ तेललाई प्याकेजिङ गर्नको लागि तपाईहरुले तेल प्याकेजिङ मेसिन खरिद गर्नुपर्ने हुन्छ तेल प्याकेजिङ मेसिनको मूल्य 3,95,000 रुपैयाँ आईसी पर्ने गर्दछ यदि तपाईले उक्त मेसिनको विस्तृत जानकारी लिन चाहनुहुन्छ भने त्यसको पनि मैले डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु तपाईले उक्त लिंकमा गएर उक्त मेसिनको बारेमा विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ तपाईले तेललाई प्याकेजिङ गर्दाखेरि प्लास्टिकको प्याकेजिङ गर्ने हुने उक्त प्याकेजिङ मटेरियललाई तपाईले उक्त मेसिनमा सेट गर्दिसकेपछि अनि तेलको पाइप त्यसमा जोड्दिसकेपछि 500-500 ml को तेललाई प्याकेजिङ गर्ने हो भने सोही अनुसारको तपाईले सेटिङ गर्नुपर्ने हुन्छ र यदि तपाईले
साथै यदि तपाईले 1 लिटर बराबरको तेललाई प्याकेजिङ गर्ने हो भने सोही अनुसारको सेटिङ उक्त मेसिनमा गर्नुपर्ने हुन्छ। त्यसपश्चात तपाईले उक्त उत्पादित तेलहरूलाई त्यसको बजार मूल्य कति राख्ने, एउटा कार्टुनमा कति राख्ने, सोही अनुरूप तपाईले उक्त तेललाई कार्टुनमा प्याकेजिङ गरिसकेपछि त्यसको सजिलै बजारीकरण गर्न सक्नुहुन्छ। तपाईं रहेको क्षेत्रको आसपासमा पनि त्यसलाई बजारीकरण गर्न सक्नुहुन्छ। अनि एउटा विषयवस्तु भन्दा बाहिर गएर मैले तपाईहरुलाई के जानकारी गराउन चाहे भने यदि तपाईले नेपालमा उत्पादित कुनै पनि वस्तुहरुको बजारीकरण गर्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट होलसेलमा भने तपाईहरुलाई nepalhands.com ले सहयोग गर्नेछ। तपाईहरुले आफ्नो उत्पादनहरुको फोटो, त्यसको मूल्य र विस्तृत जानकारी समावेश गरेर nepalhands.com मा आफ्नो वस्तुहरु समावेश गर्न सक्नुहुन्छ। त्यसपश्चात nepalhands ले तपाईहरुको उत्पादित वस्तुहरुको बजारीकरण गर्दिनेछ। तपाईहरुको वस्तु खरीद गर्नको लागि खरीदकर्ताहरु खोजी गर्ने साथसाथै यदि तपाईले उक्त तेललाई प्लास्टिकको पाउचमा नभइकन बोतलमा प्याक गर्न चाहनुहुन्छ भने पनि उक्त बोतल प्याक गर्ने मेसिन पनि तपाईहरुले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। उक्त मेसिनको मूल्य पनि मैले तपाईहरुलाई भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। उक्त लिंकमा गएर तपाईहरुले उक्त तेललाई तपाईहरुले प्लास्टिक बोतलमा प्याकेज गर्ने मेसिनलाई पनि खरीद गर्न सक्नुहुन्छ। प्लास्टिक बोतलहरू मैले अघि तपाईहरुलाई जानकारी गराए अनुसार नेपालमै अथवा इन्डियामा पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। प्लास्टिक बोतलको बाहिर कसरी ब्रान्डिङ गर्ने, तपाईको ब्रान्ड के छ, अनि उक्त तेलमा के मिसावट भएको छ, सम्पूर्ण कुराहरू तपाईले डिजाइन गर्नुपर्ने हुन्छ। डिजाइन गरेपश्चात उक्त पेपरलाई बोतलको साइज अनुसार तपाईले बनाउनु पर्ने हुन्छ। त्यसपश्चात अटोमेटिक प्याकेजिङ मेसिनले सम्पूर्ण कार्यहरू गर्ने गर्दछ। दर्शक महानुभावहरु, बिजनेस गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू आउने गर्दछन्। त्यसै कारणले गर्दाखेरि बिजनेसलाई तपाईले सानो लेभलदेखि सुरु गर्दै जानुभयो भने उक्त बिजनेसमा आउन सक्ने विभिन्न चुनौतीहरूको बारेमा तपाईहरुलाई राम्रो ज्ञान हुन्छ र उक्त चुनौतीहरूसँग तपाईले सामना गर्नको लागि ज्ञान हासिल गर्नुहुन्छ। अनि बजारीकरण कसरी गर्ने, त्यसको मूल्य कसरी निर्धारण गर्ने, तपाईहरुको कम्पिटिटर को छन्, कम्पिटिटरले उक्त वस्तुलाई कति मूल्यमा बिक्री गरेको छ, त्यसको बारेमा जानकारी लिइसकेपछि तपाईले उक्त कम्पिटिटरको भन्दा सस्तो मूल्यमा अनि राम्रो गुणस्तरको वस्तु कसरी उत्पादन गर्न सक्नुहुन्छ त्यसको बारेमा तपाईले आइडिया प्राप्त गरिसकेपछि तपाईले फेरि अर्को मेसिन अथवा ठूलो परिमाणमा उत्पादन दिने मेसिनलाई खरिद गरेर पनि तपाईहरुले यस कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरुले तोरीको तेल, सोयाबिनको तेल साथसाथै तपाईहरुले नेपालमा पाइने विभिन्न सीड्सहरुबाट तेल उत्पादन गर्न चाहनुहुन्छ भने उक्त सीड्सहरु तपाईले नेपालमै प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले उक्त सीड्सहरु नेपालमै प्राप्त गर्न सक्नु भएन भने इन्डियादेखि अथवा अन्य मुलुकहरूदेखि पनि आयात गरेर तपाईहरुले तेल उत्पादन गर्ने कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। यस बिजनेसमा मोटामोटी तपाईको अनुमानित खर्च, यदि यस बिजनेसलाई तपाईले सञ्चालन गर्न चाहनुहुन्छ भने तपाईले मेसिनेरीहरू खरिद गर्नको लागि मात्र 12,08,000 रुपैयाँ आवश्यकता पर्ने गर्दछ। यो भन्सार बाइकको मूल्य हो। साथसाथै तपाईले प्याकेजिङ गर्नको लागि तपाईको ब्रान्डको डिजाइन अनि प्याकेजिङ मटेरियलहरुको लागि तपाईले लगभग 2,00,000 रुपैयाँ जति खर्च गर्नुभयो भने तपाईले यस बिजनेसलाई 15-16,00,000 रुपैयाँ भित्र सञ्चालनमा ल्याउन सक्नुहुन्छ। साथसाथै यदि तपाईहरुले यस बिजनेसलाई सञ्चालन गर्न चाहनुहुन्छ, उक्त मेसिनेरीहरु आयात गर्नको लागि तपाईलाई झन्झट छ भने तपाईहरुले nepalhands.com लाई सम्झन सक्नुहुन्छ। nepalhands.com ले तपाईको यी सम्पूर्ण मेसिनहरु नेपालसम्म आयात गरिदिनेछ। तर उक्त मेसिनहरुको लागि आवश्यक पर्ने ढुवानी खर्च, भन्सार खर्च लगायतका सम्पूर्ण खर्चहरू तपाईले दिनुपर्ने हुन्छ। साथसाथै तपाईले जुन तेललाई प्याक गर्नको लागि प्याकेजिङ मटेरियलहरूको लागि पनि आयात गर्नुपर्ने छ भने nepalhands.com को मार्फतबाट तपाईहरुले आयात गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरु, आजको विषयवस्तु तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सनु होला। आगामी दिनहरुमा पनि यस्तै विषयवस्तुहरु प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथसाथै साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नु होला। यति भन्दै नमस्ते, शुभ दिन।